निर्वाचन तेइस गतिको सर्वसम्मतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै विसर्जन गर्ने दुष्प्रयत्न भइरहेको छ। नेपाली जनताले पाँच वर्षका लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई असंवैधानिक किसिमले विघटन गर्ने निर्णय बद्र भएपछि उत्तेजित बन्नुभएका केपी शर्मा ओलीबाट राज्यका विभिन्न निकायलाई निकम्मा बनाउनका साथै नेकपा एमाले विभाजित गरी कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्रपूर्ण काम भइरहेका छन्। नेकपा एमाले एकीकरण पूर्वको स्थितिमा पुनस्थापित भएपछि हामीले यसका केन्द्रदेखि स्थानीय तहसम्मका सबै संगठनात्मक संरचनाहरू तथा जनसङ्गठनहरूलाई पूर्ववत क्रियाशील गर्न प्रस्ताव गरेका थियौँ। विधि र पद्धतिसम्मत किसिमले पार्टीलाई अगाडि बढाउँदै विगतका कमी कमजोरीहरूको यथासमयमा समीक्षा गर्नुका साथै कम्युनिस्ट पार्टीहरूको एकता र सहकार्यलाई आत्मसात गर्न आग्रह गरेका थियौँ। तर पार्टी अध्यक्ष पदमा रहनुभएका केपी शर्मा ओलीबाट त्यो कुरा स्वीकार्य भएन। उल्टै गत फागुन 28 गते हामीहरूलाई कुनै जानकारी नै नदिए प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आफ्नो गुटको भेला गरी पार्टी विधानको ठाडो उल्लङ्घन गर्दै 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरियो र कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाइयो। यसका साथै केन्द्रीय कमिटीको सदस्य पद रिक्त नै नरहेको अवस्थामा पार्टीको विधान मिचेर नेकपा एमालेको सदस्य नै नरहेका व्यक्तिहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेको भनी सार्वजनिक गरियो। यस प्रकारको अवैध निर्णय रद्द गरी नेकपा एमालेलाई पूर्ववत स्थितिमा क्रियाशील बनाई अगाडि बढ्न हामीले केपी शर्मा ओलीसँग पार्टी केन्द्रीय कार्यालयमा भएको वार्ता लगायत विभिन्न किसिमले भएका कुराकानीमा आग्रह गर्यौँ। तर पार्टी एकता र कम्युनिस्ट आन्दोलनलाई प्रतिक्रियावादीहरूको षड्यन्त्रपूर्ण प्रहारबाट जोगाउने हाम्रो प्रस्ताव व्यक्तिगत स्वार्थ, अहङ्कार, अराजकता र कम्युनिस्ट आन्दोलनको विसर्जनतर्फ उन्मुख केपी शर्मा ओलीलाई मान्ने भएन। त्यसकारण 9 राष्ट्रिय महाधिवेशनबाट पारित सिद्धान्त, नीति, विधान र संगठनात्मक प्रणालीको रक्षाको लागि यही चैत्र 4 र 5 गते ललितपुरमा राष्ट्रिय कार्यकर्ता भेला गर्न हामी बाध्य भयौँ। राष्ट्रिय कार्यकर्ता भेलाले नेकपा एमालेको सबै संरचना सर्वोच्च अदालतको फैसला अनुरूप पूर्ववत क्रियाशील तुल्याई पार्टी एकतालाई जोगाउन गरेको आग्रहलाई समेत केपी शर्मा ओलीबाट स्वीकार गरिएन। प्रधानमन्त्रीको पद र शक्ति प्राप्त भएपछि केपी शर्मा ओलीबाट निरन्तर नेपाल र नेपाली जनताको हितमा आघात पुर्याउने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानमा आँच पुर्याउने विभिन्न कामहरू भए। भ्रष्टाचार र अनियमित कार्यहरूको चाङ लाग्न थाले। देश र जनताप्रतिको उत्तरदायित्व र सुशासनका सबै मान्यताहरू भत्किन थाले। त्यस्तो नगर्न पार्टीका बैठकहरूमा उहाँलाई पटक पटक सचेत गराइयो। तर नेपालको स्वाभिमानमा धक्का लाग्ने गरी बाह्य शक्तिसँग साँठगाँठ गर्दै केपी ओलीबाट देश, जनता र कम्युनिस्ट पार्टीलाई कमजोर तुल्याउने काम जारी रह्यो। यस्तो कार्यका विरुद्ध आवाज उठाउनु 2006 सालदेखि नै देशभक्तिको झन्डा उठाउँदै आएको कम्युनिस्ट पार्टीका सबै इमान्दार सदस्यहरूको कर्तव्य हुन्थ्यो। हामी त्यही कर्तव्य पुरा गर्न अग्रसर भयौँ। सत्ता, शक्ति र स्रोतको उन्मादले ग्रसित केपी शर्मा ओलीद्वारा पार्टी विभाजनको रेखालाई फराकिलो बनाउने दुराशयबाट 9 राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड ढुङ्गरावल, उपमहासचिव कमरेड घनश्याम भूषाल र थाई कमिटीका सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई अनेक झुटा आरोप लगाउँदै कथित स्पष्टीकरण सोधियो। त्यो उहाँको पार्टीभित्र अन्तर्द्वन्द चर्काउने दुराशयको हिस्सा थियो। अझ अघि बढेर उहाँबाट यही चैत्र 16 गते वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र उपाध्यक्ष कमरेड भीमरावलाई विभिन्न झुटा लाञ्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य भएको छ। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमाललाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम हो। यस्तो पार्टी विधान पद्धति र मान्यता विपरीतको कार्यको हामी भत्सना गर्दछौँ। केपी शर्मा ओलीबाट भएका उक्त प्रकारका देश, जनता र पार्टीको हित विपरीतका क्रियाकलापको विरुद्ध तथा पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढतापूर्वक एकताबद्ध रूपमा सङ्गठित भई देशव्यापी रूपमा सक्रिय हुन हामी नेकपा एमालेका सम्पूर्ण इमान्दार देश, जनता र पार्टीको हितप्रति प्रतिबद्ध नेता, कार्यकर्ता, सदस्य र शुभेच्छकहरूमा हार्दिक आह्वान गर्दछौँ। झलनाथ खनाल वरिष्ठ नेता केन्द्रीय कमिटी, माधव कुमार नेपाल वरिष्ठ नेता केन्द्रीय कमिटी, युवराज गेवाली उपाध्यक्ष केन्द्रीय कमिटी, अष्टलक्ष्मी साकी उपाध्यक्ष केन्द्रीय कमिटी, भीमरावल उपाध्यक्ष केन्द्रीय कमिटी, घनश्याम भूषाल उपमहासचिव केन्द्रीय कमिटी, भीमाचार्य सचिव केन्द्रीय कमिटी, गोकर्ण विष्ट सचिव केन्द्रीय कमिटी, योगेश भट्टराई सचिव केन्द्रीय कमिटी, मुकुन्द नेपाली सदस्य स्थायी कमिटी, सुरेन्द्र पाण्डे सदस्य स्थायी कमिटी,
आज गरेको कुरा यही नै हो धन्यवाद एउटा कुरा थ्याङ्क्स फर वाचिङ 812 च्यानल